नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना संक्रमितको संख्या हरेक दिन रफ्तारमा थपिदैछ। देशका अधिकांश जिल्लाहरू कोरोना नियन्त्रणको नाममा निषेधाज्ञामा छ, तर कोरोना नियन्त्रण नभई अझै उल्लेख्य रूपमा वृद्धि हुँदा निषेधाज्ञा प्रभावकारी बन्न नसकेको प्रष्ट देख्न थालेको छ। अक्सिजनको अभावले संक्रमितहरूले तड्पिनुपर्ने अवस्थाको अन्त्य तत्काल नहुने संकेत प्रष्ट देखिएको छ। मात्र 15 मिनट अक्सिजन रेतिँदा रूपन्देहीको भीम अस्पतालमा बुधबार 3 संक्रमितले ज्यान गुमाएका छन्। कोरोना महामारीले आक्रान्त पारिरहेको समयमा अन्तर्राष्ट्रिय नर्सिङ दिवस नेपालमा पनि मनाइएको छ। नर्सहरूले आफूहरू श्रम र विभेदको शिकार बन्दै आइरहेको गुनासो वर्षौंदेखि गर्दै आएका छन्। यता राजनीतिक गतिविधि पनि उस्तै रफ्तारमा छ। नयाँ सरकार गठनका लागि छलफलमा जुटेका दलहरूबीच विश्वासको कमी हुँदा उनीहरू अन्योलमा परेको देखिँदा पनि एमालेभित्र माधव कुमार नेपाल पक्ष भने प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध विद्रोहको ठोस कदम चाल्ने तयारीमा देखिएका छन्। यो सँगै गण्डकी प्रदेशमा पूर्ण पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्रीमा पूर्ण बहाली भएको समाचार पनि आजको बुलेटिनमा समावेश गरिएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। पछिल्लो 24 घण्टामा थप 9,305 जना संक्रमित थपिए, 168 जनाको मृत्यु, 4,444 जना संक्रमण मुक्त। अक्सिजन सकिएको 15 मिनट भित्र रूपन्देहीको भीम अस्पतालमा 3 संक्रमितले ज्यान गुमाए। अक्सिजन सकिन लागेको जानकारी गराउँदा पनि समयमा नआएको स्वास्थ्य कर्मीको गुनासो। आज मे 12 तारिक विश्व नर्स दिवस, कोरोना विरुद्ध चेतनामूलक कार्यक्रम गरी नेपाल सहित विश्वभर मनाइयो। नयाँ सरकार गठनको विषयमा विपक्षी दलहरू नै अन्योलमा, निष्ठाभन्दा व्यक्तिगत महत्वाकांक्षामा हावी हुन दुर्भाग्य भएको विश्लेषकहरूको निष्कर्ष। र माधव कुमार नेपाल पक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको स्वेच्छाचारी विरुद्ध कठोर कदम चाल्ने परिस्थितिमा नेपाल पक्ष संसदबाट राजीनामा दिने पक्षमा। हामी निरन्तर न्यूजमा छौं। नेपालमा थप 9,305 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 20,362 जनाको पीसीआर परीक्षण गरिएकोमा 9,238 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 424 जनाको एन्टिजेन परीक्षण गरिएकोमा 67 जनामा पोजिटिभ देखिएको छ। यो सँगै नेपालमा कोरोना भाइरसका कुल संक्रमितको संख्या 4,22,349 पुगेको छ। त्यस्तै थप 168 जना संक्रमितको मृत्यु भएको छ। नेपालमा हालसम्म 4,225 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। त्यस्तै देशभर थप 4,444 जना व्यक्ति निको भएका छन्। हालसम्म 101,634 सक्रिय संक्रमित आइसोलेसन, 517 जना क्वारेन्टिनमा छन् भने मन्त्रालयका अनुसार हाल 1,241 संक्रमित सघन उपचार कक्ष आइसियूमा रहेका छन्, जसमध्ये 285 जनालाई भेन्टिलेटरमा राखिएको बताइएको छ। देशभरका अस्पतालहरूमा अक्सिजन अभाव हुँदा संक्रमितहरूले ज्यान गुमाउनु पर्ने पीडा यथावत छ। सरकार अक्सिजन उत्पादक कम्पनीहरूले अस्पतालहरूमा माग बमोजिम अक्सिजन उपलब्ध गराउन नसक्दा देशभर संक्रमितहरूको उपचारमा समस्या हुँदै आएको छ। यही क्रममा बुधबार रूपन्देहीको कोभिड अस्पताल घोषित भीम अस्पतालमा अक्सिजन सकिएको 15 मिनटभित्र 3 संक्रमितले ज्यान गुमाएका छन्। एक रिपोर्ट। मङ्गलबारदेखि अक्सिजन अभाव हुन सक्ने स्वास्थ्य कर्मीहरूले जिल्ला प्रशासन कार्यालय रूपन्देहीलाई जानकारी दिएका थिए,
तर समयमै व्यवस्थापन हुन नसक्दा रूपन्देहीको भैरवमा रहेको भीम अस्पतालमा तीनजना संक्रमितको मृत्यु भएको छ। थेग्नै नसक्ने गरी बिरामीको उपचार भइरहेको भीम अस्पतालमा बुधबार बिहान केही समय अक्सिजन सकिएको थियो। अस्पतालका अनुसार 15 मिनट मात्रै अक्सिजन सकिदा भीममा उपचार गराइरहेका तीनजनाको ज्यान गएको हो। अक्सिजन सकिए लगत्तै तुरन्त प्रशासनलाई अस्पतालले खबर गरेको थियो, तर प्रमुख जिल्ला अधिकारी आसमान तामाङले अक्सिजन व्यवस्थापन गरेर अस्पताललाई पठाउँदासम्म तीनजनाको मृत्यु भइसकेको थियो। अस्पतालकी मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शकुन्तला गुप्ता बिरामीलाई भरथेक प्रयास गर्दा पनि बचाउन नसकिएको बताउनुहुन्छ। हाम्रो प्रशासनका सिधे साहबहरू पुरा आफै गाडी लिएर बोकेर गएपछि दुई चारवटा दसवटा सिलिन्डर भए पनि हामीले पुर्याउनु भयो, तर अहिले अक्सिजन नै त्यो लाइनकै अभावले गर्दाखेरि नअक्सिजन उत्पादन भएको कारणले गर्दा अहिले फेरि आउने हुनै बित्तिकै फर्स्ट भीमलाई दिने भनेर नै मलाई खबर आयो। मृत्यु हुनेमा लुम्बिनी सांस्कृतिक नगरपालिका 11 39 वर्षीय पुरुष, ओम सतिया 2 70 वर्षीय महिला र सिद्धार्थ नगर 4 44 वर्षीय महिला हुन्। मृतकका आफन्तले सरकारले अक्सिजन समेत सहज गराउन नसक्दा परिवारका सदस्य गुमाउनु परेको भन्दै दुखेसो गरेका छन्। भीममा आइसियु भेन्टिलेटर सहित 86 संक्रमितको उपचार भइरहेको छ। यी सबै बिरामीलाई अनिवार्य अक्सिजन चाहिने अस्पतालले जनाएको छ। 20-25 जना बिरामीको त भुइँमै उपचार भइरहेको छ। बुधबार 81 हावाहुरी सहितको पानी पर्दा भुइँमा उपचार गराइरहेका बिरामीको बिचली समेत भएको थियो। यता भैरवाको युनिभर्सल कलेज अफ मेडिकल साइन्सले बुधबार विज्ञप्ति जारी गर्दै अक्सिजन अभाव भएको बताएको छ। उसले बुधबार साँझदेखि नयाँ बिरामी भर्ना रोकेको र उपचारार्थ बिरामीलाई पनि अक्सिजन सहितको उपचार गर्न नसकेको बताएको छ। न्यूज 24 टेलिभिजनका लागि भैरवबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट। बर्दिया जिल्लामा कोरोना संक्रमितको संख्या बढ़िरहेको बेला संक्रमितहरू यति बेला होम आइसोलेसनमा बसिरहेका छन्। जिल्लामा करिब 1200 जना संक्रमित होम आइसोलेसनमा बसिरहेका छन्। पछिल्लो समय होम आइसोलेसनमा संक्रमितहरूको मृत्यु हुने क्रम बढेपछि जिल्लाको बारबर्दिया नगरपालिकाका जनप्रतिनिधि र चिकित्सक सहितको टोलीले घर घरमा पुगेर स्वास्थ्य अवस्था बुझ्न सुरु गरेको छ। दर्शकहरू, पछिल्लो समय बर्दिया जिल्लामा पनि होम आइसोलेसनमा बसेका कोरोना संक्रमितहरूको मृत्यु हुन थालेपछि बारबर्दिया नगरपालिकाले डाक्टर सहित घर घरमा स्वास्थ्यकर्मी पठाउने निर्णय गरेको छ। डाक्टर सहित घर घरमा स्वास्थ्यकर्मी पुगेर होम आइसोलेसनमा बसेका कोरोना संक्रमितहरूको बारेमा तथ्याङ्क सङ्कलन गर्ने र उनीहरूलाई स्वास्थ्य सम्बन्धी परामर्श दिने नगरपालिकाले जानकारी गराएको छ। हरेकलाई चाहिँ अस्पतालमै बोलाउनु पर्छ भन्ने कुरा छैन, त्यसले गर्दा उहाँहरूले जुन घर घरै सेवा दिनुभएको छ त्यो ठिक छ। डक्टरको व्यवस्थासहित चाहिँ होम आइसोलेसनमा बसेका कोभिड बिरामीहरूको चाहिँ तपाईँको घर घरमा गएर चाहिँ तपाईँको एउटा चाहिँ उहाँहरूको स्वास्थ्य अवस्थाबारे जाँच गर्ने र तपाईँको चाहिँ स्वास्थ्य स्थितिको अवस्था विश्लेषण गर्ने र मेडिसिन आवश्यक पर्नेले उसको समेत चाहिँ उपलब्ध गराउने गरी एकदम चाहिँ घर घर नै गएर हामी सेवा प्रवाह गर्ने जमर्को गरेका छौँ। उनीहरूको अक्सिजन लेभल कस्तो छ, उनीहरूलाई अहिले कस्तो खालको भइरहेछ, यी सबै कुराहरू प्रत्यक्ष डाक्टर साहबहरू नै गएर परामर्श गर्दाखेरि यथेष्ट जानकारी पनि हुन्छ र बिरामीको अवस्था सुधारतिर गइरहेछ वा जटिलतातिर गइरहेछ त्यो पनि जानकारी हुन्छ। त्यही अनुसार उहाँहरूको फेरि उपचारको व्यवस्थापन गर्न सजिलो होस् भन्नाले हामी सबै होम आइसोलेसनमा भएकाहरूलाई भेट्ने कार्य गरिरहेको छ। बारबर्दिया नगरपालिकामा करिब 200 भन्दा बढी कोरोना संक्रमितहरू छन् भने हालसम्म बारबर्दिया नगरपालिकामा 4 कोरोना संक्रमणका कारण मृत्यु भइसकेको छ। यद्यपि बर्दियाका 8 स्थानीय पालिका मध्ये बारबर्दिया नगरपालिका सबैभन्दा पहिलो नगरपालिका बन्न सफल भएको छ, जसले डाक्टर सहितको सेवा दिएर कोरोना संक्रमितको घर घरमा चिकित्सकको टोलीलाई खटाउन सुरु गरेको छ। न्यूज 24 टेलिभिजनका लागि ज्योति पन्थी, बर्दिया। कोरोना संक्रमितहरूको उपचारका लागि आवश्यक पर्ने अक्सिजनको अभाव भइरहेको गुनासो आइरहेका बेला सुनसरी र मोरङका अक्सिजन उद्योगहरू भने पूर्ण क्षमतामा सञ्चालन सकेका छैनन्। यता विराटनगरमा सञ्चालित अस्पतालहरूले भने अक्सिजनको अभावमा संक्रमितहरूलाई उपचार गर्न समस्या परेको बताएका छन्। अधिकांश अस्पतालहरूमा अक्सिजन अभाव भएको बहानामा संक्रमितहरूको भर्ना लिन आनाकानी गर्दै आएका छन्। प्रदेश नम्बर 1 9000 भन्दा बढी सक्रिय संक्रमितहरू रहेका छन्।
120 जना भन्दा बढीले ज्यान गुमाएका छन् भने यहाँका अधिकांश अस्पतालहरूले संक्रमितहरूलाई उपचार गर्नको लागि अक्सिजन नभएको भनेर भर्ना लिन छोडेका छन्। हामीसँग आफ्नै अक्सिजन प्लान्ट छ र त्यही र पनि त्यो आफ्नै अक्सिजन प्लान्टले पनि नधानेर हामीले बाहिरबाट पनि एभरेजमा दिनमा 200 सिलिन्डर जति हामीले एभरेजमा ल्याउने गरिरहेका छौँ। सुनसरी मोरङ औद्योगिक करिडोरमा करिब 5 वटा अक्सिजन उद्योगहरू सञ्चालनमा छन्। यी उद्योगहरूले 300 वटा सिलिन्डरसम्म उत्पादन गर्दै आइरहेका थिए भने अहिले 150 देखि 200 सिलिन्डरहरू उत्पादन गर्दै आइरहेका छन्। यी अक्सिजन उद्योगहरू महिनामा 16 दिन मात्र सञ्चालन हुँदै आएका छन्। अस्पतालहरूले माग गरे अनुसार अक्सिजन दिन सक्ने भनेर उद्योगीहरूले बताइरहँदा अस्पतालहरू भने अक्सिजन नभएको बाहनामा संक्रमितहरूलाई भर्ना लिन छोडेका छन्। अक्सिजन सिलिन्डर लिएर आउने अस्पतालहरूलाई रित्तो नफर्काइने यी अक्सिजन उद्योगहरूले बताएका छन्। हाम्रो उत्पादन क्षमता हजुरको 300 देखि 350 सिलिन्डर पर डे छ, ठुलो सिलिन्डर। तर अहिले हाम्रो गइरहेको सिलिन्डर 150 देखि 200 छ डेलीको, होइन? अब हामीले कन्टिन्यू प्रोडक्सन जब सिलिन्डर हामीसित खाली आउँछ होइन त्यो बेला हामीले प्रोडक्सन गरिरहेछौँ। कुनै पनि अस्पतालहरूले अक्सिजन सकियो भनेर सम्पर्क नगरेको र आवश्यकता अनुसार अस्पतालहरूलाई अक्सिजन पुर्याउन सकिने भनेर मोरङका प्रमुख जिल्ला अधिकारी कुश हरि निरौलाले जानकारी दिनुभएको छ। उहाँहरूलाई चाहिने अक्सिजनको व्यवस्था कहीँ त्यस्तो समस्या भयो भने हामी व्यवस्था गर्छौँ र त्यो कुनै समस्या छ भने समाधान गर्न सक्छौँ। सरहरूसँग समन्वय गर्न आएको छैन छैन, उहाँले भन्नुभएको छैन, मैले कुरा गरौँला। उहाँलाई अहिले पनि कुरा चाहिँ मैले थोरै गरेको हो तर त्यस्तो समस्या भएन। उहाँहरू आफ्नै प्लान्ट इन्स्टल गर्न लागिरहनु भएको छ भन्ने सुनेको छौँ, होइन? त्यो भयो झन् कायदै भइहाल्यो। त्योभन्दा बाहेक आवश्यक परेको संख्यामा के अरे विराटनगरमा चाहिँ अक्सिजन पुर्याउन सकिन्छ, कुनै समस्या छैन। पूर्ण क्षमतामा अक्सिजन उद्योगहरू सञ्चालनमा आउन सकेका छैनन्। यी अक्सिजन उद्योगहरूले पूर्ण क्षमतामा सञ्चालन हुन सक्ने हो भने विराटनगरमा सञ्चालित अधिकांश अस्पतालहरूमा अक्सिजन पुर्याउन कुनै पनि गाह्रो नहुने देखिएको छ। News 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट तारा आचार्य, विराटनगर। कैलालीमा कोरोना संक्रमण र संक्रमणबाट मृत्यु हुनेको संख्या बढ्दै गएपछि जारी लकडाउनमा प्रशासनले थप कडाई गर्ने भएको छ। लकडाउनको अवधिमा यसअघि खुल्ला गरिएका केही क्षेत्रहरू पनि बन्द गरिने भएको छ। एक रिपोर्ट। बुधबार जिल्ला प्रशासन कार्यालय कैलालीमा बसेको जिल्ला स्थित COVID-19 रोकथाम तथा नियन्त्रण समितिको सुझाव अनुसार जिल्ला प्रशासन कार्यालय कैलालीले लकडाउनको समय अवधि थप गर्दै कडाई गर्न लागेको हो। जिल्लामा लकडाउन भए पनि बुधबारसम्म सञ्चालन हुँदै आएका निर्माण कार्य र बैङ्क लगायत सबै क्षेत्र बन्द गर्ने निर्णय गरिएको जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले जानकारी दिनुभयो। निर्माण सामग्री बोकेर जानुपर्ने सवारी साधनलाई बेलुका मुभमेन्ट गर्न भनेका छौँ। उद्योग र निर्माण चाहिँ सञ्चालन गर्नै पर्ने खालका छन्, उहाँहरूले नगरी नहुने, त्यो नगर्दा चाहिँ ठुलो चाहिने आपत्ति आइलाग्ने खालको छ भने तिनीहरूलाई चाहिँ कार्यस्थलमा नै कामदारहरू राखेर हामीले चाहिँ सुचारू गर्न चाहिँ उहाँहरूलाई अनुरोध गरेका छौँ। एउटा विशेष यसमा छ र अन्य ब्याङ्किङको हकमा राजस्व सम्बन्धी कारवाही गर्ने ब्याङ्क बाहेक अन्य खालका चाहिँ ब्याङ्किङ सेवाहरू चाहिँ हाललाई चाहिँ सुचारू नगरिदिनको लागि हामीले अनुरोध गरेका छौँ। जिल्लाका विभिन्न स्थानमा लकडाउन समयमा बिना काम बजार घुम्ने र घरबाट बाहिर निस्किने क्रम बढेको भन्दै प्रहरीले समेत थप कडाई गर्ने भएको छ। बिना काम लकडाउनको उल्लङ्घन गर्दै बजार घुम्न निस्किनेलाई होल्ड गरेर राख्ने तथा सवारी साधन नियन्त्रणमा लिने र सम्झाइ बुझाइ छोड्ने गरेकोमा यो अवस्थामा थप कडाई गरिने जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी उपरीक्षक अनुप शमशेर जबडाले बताउनु भयो। विभिन्न वाहनामा बाहिर निस्किने जुन क्रियाकलाप छ त्यसलाई चाहिँ बिल्कुल नगरिदिनु होला र यसको चाहिँ एकदमै असर चाहिँ अब अहिले दिनका दिन हामी कहाँ हामीले बिरामीको चाप त आफ्नो ठाउँमा भयो, मृत्युको पनि जुन केसेसहरू देखिरहेको छौँ, यसले गर्दाखेरि यो चिज चाहिँ अझै बढी हुनसक्ने सम्भावनालाई न्यून गर्नको लागि हामी जिल्ला सम्पूर्ण प्रहरीको तर्फबाट चाहिँ यस्तै सुदूरपश्चिम लगायत देशभर नै कोरोना संक्रमण तथा यसबाट मृत्यु हुनेको संख्या बढ्दै गएको भन्दै सुदूरपश्चिमका स्थानीय तहका जनप्रतिनिधिहरूले देशमा स्वास्थ्य संकटकाल घोषणा गर्नुपर्ने बताएका छन्। अहिले अक्सिजन र जनशक्ति नपाउँदा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या बढ्दो क्रममा रहेको र समयमै ध्यान नपुर्याउने गर्दा यसले विकराल रूप लिन सक्ने भन्दै स्थानीय तहका जनप्रतिनिधिहरूले केन्द्रीय सरकारलाई स्वास्थ्य संकटकाल घोषणा गर्न माग गरेका हुन्। अन्तर्राष्ट्रिय रूपमै यो अक्सिजन गाह्रो अवस्थाले गर्दा
व्यवस्थापन गर्न सकिराखेका छैनौँ। संघीय सरकारसँग अनुरोध गर्दैछौँ कि कम्तीमा पनि स्वास्थ्य सङ्कट काल लगाइदियो भने सजिलो हुन्छ। राज्यले राज्यका प्राविधिक कुराहरू छन्, त्यो प्राविधिक कुराले सामानहरू ल्याउन लैजान गाह्रो भइराखेको छ, तर यसमा स्वास्थ्य सङ्कट काल लगाइदियो भने दुईटै पक्षलाई सजिलो हुन्छ भन्ने मान्यताका साथ सङ्घीय सरकारसँग हामी अनुरोध पनि गरिराखेका छौँ। साथै अहिले अक्सिजन नपाएर मानिसहरूको ज्यान गइरहेको भन्दै घर उद्योग सबै क्षेत्रमा भएका खाली अक्सिजन सिलिन्डरहरू स्थानीय सरकार वा अस्पताललाई बुझाइदिन समेत मेयर वार्डले आग्रह गर्नुभयो। घर घरमा भएका उद्योगमा भएका सिलिन्डरहरू पनि धनगढी उपमहानगरपालिकालाई अथवा चाहिँ ह्युम्युनिटी फाउन्डेसन भन्ने जो निरन्तर रूपमा अहिले सहयोग गरिराखेको छ त्यसलाई चाहिँ जिम्मा लगाइदिनुहोस् र अहिले हामीले एउटा चाहिँ अक्सिजन बैङ्क पनि तयार गरेका छौँ। बाल मन्दिरको भवनमा हामीले खाली रहेका सिलिन्डरहरू जम्मा गरिदिनुहोस्। भोलि गएर यो महामारी समाप्त भएपछि तपाईँहरूबाट बुझेका सिलिन्डरहरू इमान्दारिताका साथ हामी बुझाउनेछौँ। बुधबार साँझसम्ममा कैलालीमा 9,452 कोरोना संक्रमित भएका छन्, जसमध्ये 6,788 जना निको भएर घर फर्केका छन्। यस्तै 73 जना संक्रमितको मृत्यु भएको छ भने 306 जना सक्रिय संक्रमित रहेका छन्। धनगढीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट। कोरोना महामारीले समग्र मुलुकलाई चपेटामा पार्दै गर्दा फ्रन्ट लाइनमा बसेर संक्रमितहरूका लागि जीवनको ज्योति छरिरहेका नर्सहरूको लागि आज विशेष दिन हो। अन्तर्राष्ट्रिय नर्सिङ दिवस बुधबार नेपालमा पनि मनाइँदै गर्दा अस्पतालमा बिरामीको उपचारमा सबैभन्दा बढी भूमिका हुने नर्सहरू नेपालमा भने श्रम शोषण, उचित पारिश्रमिक नपाउने, बेरोजगारीको समस्याबाट ग्रसित छन्। एक रिपोर्ट। अन्तर्राष्ट्रिय नर्सिङ काउन्सिल आइसिएनको आह्वानमा हरेक वर्षको मे 12 तारिकमा विश्वभर नर्स दिवस मनाउने गरिन्छ। आधुनिक नर्सिङ पेसाको सुरुवात गर्ने फ्लोरेन्स नाइटिङ्गेल अर्थात लेडी विथ द ल्याम्पको जन्मदिनको अवसर पारेर नर्सिङ दिवस मनाउने गरिएको हो। हाल कोरोनाको विश्वव्यापी महामारीको बेला नर्स तथा स्वास्थ्य कर्मीको मनोबल उच्च बनाउन दिवस केन्द्रित गरिएको नेपाल नर्सिङ संघले जनाएको छ। सम्पूर्ण स्वास्थ्य कर्मीहरू मध्ये पनि सबैभन्दा बढी जोखिममा, किनकि 24 घण्टा सेवामा खटिने नर्सहरू हुनुहुन्छ। कोभिडको बिरामीहरूको उपचार र कोभिडलाई कसरी नियन्त्रण गर्ने भन्ने सम्बन्धमा उहाँहरूको चाहिँ प्रमुख भूमिका छ। र यस्तो अवस्थामा अहिलेको तत्कालै माग भनेको, गर्नै पर्ने कुरा, तुरुन्तै गर्नुपर्ने कुरा भनेको यो कोभिडको महामारीमा खटिएका नर्सहरूको आत्मबल चाहिँ उच्च गर्नु पर्यो। हाल कोरोना महामारीको बेला नर्सहरूको भूमिका अझ बढी छ। कोरोना संक्रमितको उपचारमा 3 दिनसम्मको ड्युटीमा खटिएका नर्सले न उचित पारिश्रमिक पाएका छन् न त जोखिम भत्ता नै। यस्तो बेलामा पनि काममा विभेद गरी ज्यालादारीका रूपमा काम लगाउने सरकारको निर्णयको नर्सहरूले विरोध गरेका छन्। जति बेलासम्म चाहिँ उनीहरूले एक गिलास पानी खान पाउँदैनन्, टोइलेट जान पाउँदैनन्, खाजा खाने कुरा त परै जाओस्, ल्याएको घरबाट ल्याएको खानेकुराहरू टिफिनको टिफिनमै हुन्छ, त्यस्तो अवस्थामा काम गर्ने अवस्था छ। यो उचित सम्मान र उचित पारिश्रमिक अथवा सुविधाको व्यवस्था नहुँदाखेरि यो पनि एक किसिमको श्रम शोषणै हो, यो पनि गर्नुपर्छ। र सरकारीमै काम गर्नेहरूको पनि काम गर्ने त कार्यभार उत्तिकै बढेको छ। त्यस्तै गरी लामो ड्युटी, बिचमा खानपानको व्यवस्था मिलाउन कठिन, त्यसले गर्दाखेरि धेरै नै कठिन अवस्था छ नर्सहरूलाई। सामान्य अवस्थामा 8 घण्टा ड्युटीमा खटिने नर्स अहिले महामारीको बेला 24 घण्टा खटिएका छन्। तर पनि कतिपय निजी अस्पतालहरूले नर्सहरूलाई शुल्कमा चरम श्रम शोषण गरेका छन्। यसै पनि श्रम शोषणमा परेका नर्सहरूमाथि अहिले महामारीको बेला थप अन्याय भएको गुनासो छ। बिरामीबाट महँगो शुल्क असुल्ने अस्पतालले समेत नर्सलाई मासिक तलब 15,000 भन्दा कम दिने गरेका छन्। देशभर 125 सरकारी अस्पतालमा नर्सको कुल दरबन्दी 14,900 छ, जसमध्ये 9,951 सेवामा छन् भने 4,121 दरबन्दी रिक्त छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। अरू दलले बहुमत जुटाउन नसकेपछि गण्डकी प्रदेशमा ठूलो दलका रूपमा एमालेका पृथ्वी सुब्बा गुरुङ नै मुख्यमन्त्री हुनुभएको छ। कंग्रेस, माओवादी, जसपा, जनमोर्चा मिल्दा समेत बहुमत नपुगेपछि बुधबार साँझ गुरुङले मुख्यमन्त्रीको रूपमा शपथ लिनुभएको हो। गठबन्धन सरकारको लागि राष्ट्रिय जनमोर्चा तयार भए पनि सांसदहरू तयार नभएपछि कंग्रेससहितको गठबन्धनमा बहुमत नजुटेको हो। जनमोर्चाका 3 मध्ये 2 सांसद कृष्ण बहादुर थापा, खिम विक्रम शाहीले आफूहरू कुनै गठबन्धनमा नरहेको विज्ञप्ति निकालेका थिए। उनीहरूले विज्ञप्ति निकालेपछि ठूलो दलको रूपमा नेकपा एमालेका
गुरुलाई प्रदेश प्रमुखको कार्यालयले शपथ खुवाएको छ। हामीसँग न्यूज रहे बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर न्यूजमा छौं। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनको लागि आह्वान गरेसँगै विपक्षी दलहरूले प्राथमिकतामा सामान्यतया नयाँ सरकार बनाउनेतर्फ हुनुपर्ने हो, तर विपक्षी दलहरू आफै नयाँ सरकार गठनको विषयमा अन्योलमा देखिएका छन्। विरोध गर्दा एक ठाउँमा देखिएका दलहरूभित्रै विकल्पको खोजीमा भने किन अन्योलता देखियो? एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत गुमाएर पद मुक्त भएसँगै अहिले नयाँ सरकारको सम्भावनाका लागि कसरत जारी छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले संसदीय दलका नेता शेरबहादुर देउवालाई भावी प्रधानमन्त्रीको रूपमा अघि सार्दै सहमतिका लागि अन्य विपक्षी दल र सत्तारूढ दल एमालेभित्रकै असन्तुष्ट समूहसँग संवाद जारी राखेको छ। तर विश्वासको मतको विपक्षमा उभिन र सो प्रक्रियामा सहभागी नभएका दलहरू नयाँ सरकारका विषयमा भने अन्योलमा देखिन्छन्। विश्वासको मतमा पार्टी अध्यक्ष महन्त ठाकुर पक्षमा उभिँदा त्यसको विपक्षमा उभिएका जसपा नेता बाबुराम भट्टराई अहिले कङ्ग्रेसले ओलीको विकल्पमा नयाँ सरकार बनाउने कोर्स अघि बढिरहँदा त्यसबाट अलग देखिनु भएको छ। उहाँले बहुमतको नभई सबै दलको सहभागितामा पूर्व प्रधानमन्त्री बाहेकको नेतृत्वमा सरकार बनाउनु पर्ने धारणा अघि सार्नु भएको छ। त्यस्तै एमालेकै असन्तुष्ट समूहभित्र पनि ओलीलाई बाध्य बनाएर सच्याउने कि नयाँ सत्ता समीकरणमा लाग्ने भन्नेमा अन्योल रहेको बताइन्छ। नेपालको कम्युनिस्ट आन्दोलनबारे जानकार मुमाराम खनाल अहिले धारा 76(2) केन्द्रित नभई गरिने अन्य तर्कहरू आधारहीन हुने बताउनुहुन्छ। 76(3) अनुसार चाहिँ अल्पमतको सरकार बन्ने अथवा चाहिँ त्यो अल्पमतको सरकारले चाहिँ एउटा निश्चित समय एक महिनाको समय सीमाभित्र बहुमत चाहिँ सिद्ध गर्न सकेन भने त्यसपछि फेरि ओली सरकार एउटा कामचलाउ सरकार भइ नै सक्यो, त्यो अब त्यो चुनावी सरकारमा परिणत हुन्छ। नेपालका राजनीतिक दलहरूमा आन्दोलन वा विरोध गर्दा एउटै कित्तामा उभिए पनि त्यसपछि विकल्पको खोजीमा भने ढुलमुलेपन देखा पर्ने पुरानै प्रवृत्ति भएको राजनीतिका जानकार बताउँछन्। कुनै मुद्दा पात्र वा प्रवृत्ति मन नपर्दा विरोधमा एकमत भए पनि विकल्प खोज्दा भने आफूलाई केन्द्रमा राख्ने र आफ्नो लाभ हानि हेर्ने गर्दा यस्तो अन्योल आउने विश्लेषकहरू बताउँछन्। पछिल्लो समय वृहत राजनीतिक आन्दोलनका एक अभियन्ता समेत रहनुभएका प्राध्यापक सञ्जीव उप्रेती राजनीतिमा निष्ठाभन्दा व्यक्तिगत महत्त्वकांक्षा हावी हुँदा यस्तो अवस्था आउने बताउनुहुन्छ। यो निष्ठाको राजनीति र आइडियोलोजिकल वैचारिक मतभेदको कारणले सिर्जना नभएर यो चाहिँ के हुन्छ भने को अगाडि आउने र आफ्नो समूहको मान्छेकोलाई ल्याउने भन्ने उहाँहरूको चाहिँ व्यक्तिगत स्वार्थमा जोडिएको देखिन्छ। यसै कारणले गर्दा यो परिदृश्यहरू देखिरहेका छन् भन्ने मेरो सामान्य बुझाइ। भनिन्छ राजनीतिमा लाग्नेहरू निष्ठावान हुनुपर्छ, तर पछिल्लो समय नेपालको राजनीतिमा निष्ठा र आदर्श सहितको राजनीतिक दल र नेतृत्व भेट्टाउन मुस्किल रहेको भन्दै आलोचना हुँदै आएको छ। राजनीतिक दल र तिनको नेतृत्वको अकर्मण्यताले देशलाई फेरि अस्थिरताको गोल चक्करमा फसाउन सक्ने सम्भावना नकार्न नमिल्ने जानकारहरूको टिप्पणी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। सत्तारूढ दल नेकपाको असन्तुष्ट पक्ष अब चाहिँ आफ्ना अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको स्वेच्छाचारिता विरुद्ध कठोर कदम चाल्ने परिस्थितिमा पुगेको छ। आफ्नै पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिएको वरिष्ठ नेता झरनाथ खनाल माधव नेपाल पक्ष संसदबाट राजीनामा दिने निष्कर्षमा पुगेको हो, तर यो समूहले राजीनामाको औपचारिक निर्णय भने गरिसकेको छैन। यो समूहका 28 सांसदले प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिएका थिएनन्। अब राजनैतिक नैतिकताको आधारमा पनि सांसद भइरहन नहुने भन्दै राजीनामा दिएर ओलीलाई असहयोग गर्ने निष्कर्षमा खनाल नेपाल समूह पुगेका छन्। एमाले अध्यक्ष ओलीले अनुशासनको कारवाही गर्न सक्ने भएपछि असन्तुष्ट समूह त्यसअघि नै राजीनामा दिएर नयाँ सरकार गठनको प्रक्रियामा ओलीलाई प्रधानमन्त्रीबाट हटाइ छाड्ने योजनामा देखिएको छ। सांसदहरूको राजीनामाका लागि सांसदहरूसँग संयोजन गर्ने जिम्मेवारी हिजो बसेको बैठकले नेता नेपाललाई दिएको थियो।
वैकल्पिक सरकार गठनबारे छलफल गर्न बसेको जनता समाजवादी पार्टी जसपा शीर्ष नेताहरूको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। अध्यक्ष महन्त ठाकुर र अर्काध्यक्ष उपेन्द्र यादवले सरकार गठनबारे आफ्नो अडान नछोडेपछि बैठक बिना निष्कर्ष टुङ्गिएको हो। छलफल बिहिबार पनि जारी रहेको जनाएको छ। यसअघि अध्यक्ष ठाकुर र नेता राजेन्द्र महतोले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्नु भएको थियो। उहाँहरूले जसपाको प्रथम अध्यक्ष ठाकुर भएको र निर्वाचन आयोगमा पनि प्रथम अध्यक्षकै हस्ताक्षर चल्ने भन्दै अरू कोही आए वैधता नपाउने राष्ट्रपति समक्ष आग्रह गर्नुभएको जनाएको छ। सितनवास जानु अघि ठाकुर र महतोले बालुवाटारमा गएर प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल गर्नुभएको थियो। छलफलमा विपक्षी गठबन्धनलाई बहुमत पुग्न नदिने रणनीतिबारे छलफल भएको जनाइएको छ। देशका अधिकांश क्षेत्रमा आंशिकदेखि पूर्ण बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी न्यूनचापे प्रणाली दक्षिण पूर्व भूभाग नजिक रहेको र पूर्व पश्चिम फैलिएको न्यूनचापे रेखा तथा बङ्गालको खाडीबाट प्रवाह हुने जलवाष्पयुक्त हावाको प्रभावको कारण मौसममा बदली भएको जनाएको छ। अहिले सुदूरपश्चिम प्रदेश, बागमती प्रदेश तथा प्रदेश नम्बर एकका केही भूभागमा आंशिकदेखि सामान्य बदलीको अवस्था रहेको छ। प्रदेश नम्बर एक, प्रदेश नम्बर दुई लगायत अन्य पहाडी भूभागहरूमा सामान्यदेखि पूर्ण बदली र बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। त्यस्तै प्रदेश एक, प्रदेश नम्बर दुई, गण्डकी प्रदेश र बागमती प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। यस्तै राति देशका अधिकांश भूभागमा सामान्यदेखि पूर्ण बदली रही देशका केही स्थानहरूमा मेघगर्जन र चट्याङ तथा हावाहुरीसहित हल्का देखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोविडको दोस्रो लहर बढ्दै गर्दा उद्योग विभागले अक्सिजन लगायतका अत्यावश्यक सेवा तथा वस्तु उत्पादन गर्ने उद्योगलाई नियमित रूपमा सञ्चालन गर्न पत्रचार गरेको छ। अत्यावश्यक वस्तु तथा सेवा क्षेत्रका केही उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन भइरहेका छैनन्। एक रिपोर्ट। कोभिडको महामारीमा केही उद्योगहरूले आवश्यक वस्तु र सेवा नियमित रूपमा सञ्चालन नगरेको भेटिएपछि विभागले खाद्यान्न लगायतका अत्यावश्यक उद्योगहरूलाई नियमित रूपमा सञ्चालन गर्न पत्राचार गरेको हो। केही दिन यता अस्पतालहरूमा अक्सिजन ग्यासको हाहाकार भएपछि उद्योग विभागले काठमाडौँ उपत्यकामा 8 र उपत्यका बाहिर 18 उद्योगका सञ्चालकहरूलाई पत्राचार गरेको छ। उद्योगहरूको उत्पादन क्षमता, वितरण र आपूर्ति प्रक्रियाको स्पष्ट विवरण विभागले मागेको हो। अक्सिजन उद्योगको सन्दर्भमा चाहिँ हामीले देशभरिका अक्सिजन उद्योगहरूको रेकर्ड पनि कलेक्सन गरेका छौँ, उहाँहरूको सम्पर्क नम्बर पनि राखेका छौँ, त्यसपछि दैनिक रूपमा चाहिँ उहाँहरूलाई उहाँहरूसित कम्युनिकेसन पनि गरेका छौँ। दैनिक रूपमा कति उत्पादन गर्नुभएको छ, कति कुन कुन हस्पिटललाई कसरी वितरण गर्नुभएको छ, त्यसपछि उत्पादन प्रक्रियामा केही असहजता छ कि भन्ने सन्दर्भमा दैनिक रूपमा संवाद पनि गरेका छौँ र सहजीकरणको लागि प्रयास पनि गरेका छौँ। उद्योग विभागले केही अक्सिजन उद्योगहरूको उत्पादन, वितरण र उनीहरूको क्षमता अनुसारको बजारमा नदेखिएको गुनासो आएकाले उद्योगहरूसँग लिखित जवाब माग गरेको हो। कोभिडको महामारीमा खाद्यान्न लगायतका अत्यावश्यक वस्तु उत्पादन गर्ने उद्योग र उत्पादकहरूलाई पनि विभागले निगरानीमा राखेको छ। उद्योग विभागले खाद्यान्न उत्पादन गर्ने उद्यमीहरूलाई उद्योग कारखाना सुचारू राख्न निर्देशन दिएको छ। अत्यावश्यक वस्तु तथा सेवा उत्पादन गर्ने उद्योगहरूको सन्दर्भमा चाहिँ नेपाल सरकारले जारी गरेको निषेधाज्ञामा स्पष्ट रूपमा उल्लेख भएको र विभागले पनि सही अनुसार चाहिँ सर्कुलेट गरेको र उहाँहरूको उत्पादन तथा वितरण प्रक्रियालाई चाहिँ सहजीकरण गर्नको निम्ति प्रयास पनि भएको छ। कोभिडको महामारीमा जनतालाई प्रत्यक्ष प्रभाव पार्ने अक्सिजन, पानी, खाद्यान्न, स्वास्थ्य सामग्री लगायतका उद्योगलाई गलत फाइदा उठाएको पाइएमा हदैसम्मको कारवाही गर्ने विभागले तयारी गरेको छ। कोभिड महामारीमा परेका नागरिकहरूलाई अत्यावश्यक सेवा आपूर्ति गर्नु निजी क्षेत्रको पनि दायित्व हो। न्यूज 24 टेलिभिजनका लागि नवराज सालिसेको रिपोर्ट। अब बिजनेस न्यूज। कोरोनाको दोस्रो लहर बढ्दै गर्दा निजी क्षेत्रका सङ्घ संस्थाहरू कोरोना नियन्त्रणमा जुटेका छन्। कोरोनाको दोस्रो लहरबाट सर्वसाधारणले अक्सिजन लगायतका स्वास्थ्य सेवाबाट वञ्चित हुने क्रम बढेपछि निजी क्षेत्रका सङ्घ संस्थाहरू सहयोगमा जुटेका हुन्। कोरोनाको दोस्रो लहरमा सरकारले निजी क्षेत्रसँग संस्थागत सहयोग माग गरे पनि निजी क्षेत्रका सङ्घ संस्थाहरू भने कोभिड नियन्त्रणका लागि जुट्न थालेका हुन्। नेपाल उद्योग वाणिज्य महासङ्घले आफ्नै पहलमा कोभिड संक्रमितको सहयोगका लागि डाक्टरको सल्लाहको व्यवस्था गरेको छ।
महासंघले हेलो डाक्टर सेवा मार्फत स्वास्थ्य परामर्श उपलब्ध गराएको छ। काठमाडौँ उपत्यकाको 4 स्थानमा 200 सयको आइसोलेसन सेन्टर बनाउने महासंघले जनाएको छ। नेपाल चेम्बर अफ कमर्सले काठमाडौँ उपत्यकामा 24 घण्टा निशुल्क एम्बुलेन्स सेवा सुरु गरेको छ। गैर आवासीय नेपाली संघले 2 करोड रुपियाँ बराबरको स्वास्थ्य सामग्री प्रदान गर्ने भएको छ। नाटा अटोमोबाइल डिलर्स एसोसिएसनले पनि स्वास्थ्य सामग्री प्रदान गरेको छ। त्यसै गरी नेपाल उद्योग परिसंघले पनि कोभिड नियन्त्रणमा विभिन्न सहयोगको अभियान सुरु गरेको छ। कोरोना भाइरस संक्रमणका कारण माछापुच्छ्रे बैङ्कका पूर्व सिओ नीरज श्रेष्ठको मृत्यु भएको छ। बैङ्किङ क्षेत्रमा परिचित बैङ्करको रूपमा स्थापित श्रेष्ठको कोरोनाको संक्रमणका कारण मृत्यु भएको हो। केही समय अघि कोरोना संक्रमण देखिएको श्रेष्ठको बुधबार अस्पतालमा निधन भएको हो। श्रेष्ठ माछापुच्छ्रे बैङ्कको प्रमुख कार्यकारी अधिकृत भएका थिए। तत्कालीन ग्रिनलेज बैङ्कबाट सन् 1989 बैङ्किङ सेवा सुरु गरेका श्रेष्ठ ग्लोबल आइएमएफ बैङ्क र एनआईसी एसिया बैङ्कमा पनि काम गरेका थिए। श्रेष्ठले एक दिन अघि मात्र बुबालाई पनि कोभिडकै कारण गुमाएका थिए। हामी निरन्तर न्यूजमा छौं। अब एउटा रोचक प्रसंग। संसारकै सबैभन्दा पुरानो कम्प्युटरको संज्ञा दिएको एउटा 2000 वर्ष पुरानो यन्त्रले कसरी काम गर्थ्यो भन्ने रहस्य पत्ता लागेको वैज्ञानिकहरूले बताएका छन्। एन्टिकाइथेरा मेकानिजम नाम दिएको उक्त उपकरण रोमन कालमा ग्रीसमा बिग्रिएको एउटा पानी जहाजको भग्नावशेषमा सन् 1901 फेला परेको थियो। उक्त उपकरण चलाउन हातले दम दिनु पर्थ्यो। त्यसको प्रयोग ग्रहण वा अन्य खगोलीय घटनाको गणना गर्न हुने गरेको अनुमान गरिएको छ। तर भेटिँदा उक्त उपकरणको 1/3 भाग मात्र यथावत थियो। त्यसैले अनुसन्धानकर्ताहरूले सक्लो अवस्थामा उक्त उपकरण कस्तो देखिन्थ्यो र त्यसले कसरी काम गर्थ्यो होला भन्ने अनुमान गर्नु परेको थियो। पहिला भएका अध्ययनहरूबाट उक्त यन्त्रको पृष्ठभाग बारे धेरै कुरा पत्ता लागेको थियो, तर अग्रभागको जटिल गियरिङ प्रणाली बुझ्न सकिएको थिएन। युनिभर्सिटी कलेज लन्डनका वैज्ञानिकहरूले 3D कम्प्युटर मोडलिङ प्रयोग गरेर त्यसको पनि रहस्योद्घाटन गरिएको बताएका छन्। उक्त उपकरणलाई एउटा ज्योतिषीय वा खगोलीय क्याल्कुलेटर तथा संसारकै पहिलो एनालग कम्प्युटरका रूपमा प्रस्तुत गरिएको छ। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। पछिल्लो 24 घण्टामा थप 9,305 जना संक्रमित थपिए, 168 जनाको मृत्यु, 4,444 जना संक्रमण मुक्त। अक्सिजन सकिएको 15 मिनट भित्र रूपन्देहीको भीम अस्पतालमा 3 संक्रमितको ज्यान गयो। अक्सिजन सकिन लागेको जानकारी गराउँदा पनि समयमा नआएको स्वास्थ्य कर्मीको गुनासो। आज मे 12 तारिक विश्व नर्स दिवस, कोरोना विरुद्ध चेतनामूलक कार्यक्रम गरिए, नेपाल सहित विश्वभर मनाइयो। नयाँ सरकार गठनको विषयमा विपक्षी दलहरू नै अन्यलमा, निष्ठाभन्दा व्यक्तिगत महत्वाकांक्षा हावी हुँदै दुर्भाग्य भएको विश्लेषकहरूको निष्कर्ष। र माधव कुमार नेपाल पक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको स्वेच्छाचारी विरुद्ध कठोर कदम चाल्ने परिस्थितिमा नेपाल पक्ष संसदबाट राजीनामा दिने पक्षमा। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, राष्ट्रपतिले आह्वान गरे अनुरूप प्रधानमन्त्री केपी शर्मा ओली बाहेकका दलले बहुमतको सरकारको लागि दावी पेश गर्न सक्लान्, सक्छन् भनेले तालीमा र सक्दैनन् भनेले गालीमा भोट गर्न सक्नुहुनेछ हाम्रो पात्रोको एप्लिकेसन मार्फत। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।